हुन्छ हुन्छ तपाईँ टेन्सनै नलिनुहोस् न म खेदिहाल्छु नि मुद्दा ओके ओके बाई ओ चिप्ले अब मेरो नि दिन आयो नि कसरी आउनुभयो महोदय हजुरको दिन अब धेरैको मत मिल्या छैन हेर चिप्ले एक आपसमा आफ्नो सिद्धान्त र विचारमा मत मतान्तर हुन्छ अनि बिस्तारै त्यसले झगडाको रूप लिन्छ अनि मैले मिलाउनु पर्यो कि परेन तेरा बाजे अनि मेरो दिन नआएर तेरो दिन आउँछ त कसरी आउँछ हजुरको दिन अझै क्लियर हुनु पर्यो नि महोदय अब मन्त्री भएकाहरू त आफ्नो कुर्सी टिकाउन र उद्घाटनमा व्यस्त हुने भइहाले मन्त्री हुन नपाएकाहरू चाहिँ नि विभिन्नको साँडे जस्तै यता न उता भएर बाहिर हाँसे पनि भित्रभित्रै यसलाई एक्लै भेट्यो भने सिद्ध्याउँछु भनेर रणभुल्लमा पर्या हुन्छन् लास्टमा तिनीहरूको एक आपसमा झगडा परिहाल्छ झगडा हुँदा हुँदा मुद्दा मामिलामा पुग्छ अनि मिलाउनलाई त जसरी नि यही वकिल चाहिन्छ भनेपछि यो नेपालभरिका अरू वकिलहरू चाहिँ के स्लिपिङ ट्याबलेट खाएर सुतिरहेका हुन्छन् र महोदय होइन अरू सुते नसुते पनि म चाहिँ सुत्दिनँ के चिप्ले त्यसै वकिल पढ्या हुँ मैले साँच्ची वकिल चाहिँ हजुरले कहाँ पढ्नु भएको नि महोदय तेरा बाजे कहाँ पढ्नु नि किताबमा पढे यही रक्सीले रुवायो यही रक्सीले हसायो यही रक्सीले जोगी बनायो ओइ साले हजुर तँलाई अरू गीत गाउन आउँदैन त्यही रक्सीकै गीत गाउनुपर्छ अनि हिजो बेलुका रक्सी किन खाएको त कान समातेर रक्सी मासु भात तरकारी हो खानालाई रक्सी पिएको चाहियो बुझिस किन पिएको त कान समातेर कान समातेर होइन तेरा बाजे गिलास बोतल समातेर पिन्छ के रक्सी अनि किन पिएको त कान समातेर नाटक देखाउन कसले सिकाउनु पर्छ र तेरो भिनाजुलाई टोल छिमेकमा सान देखाउनु परेछ नि घर बेटी हुँ भनेर त्यही त घर कुरा भएर पनि घर बेटी हुँदो रहेछ है दिदी कान समातेर तैँले नि खोजे घरिघरि मलाई रिस नउठाइस् साले कान समातेर उठबस गर्नु पर्ला नि फेरि को तिमी आऊ भिनाजु तेरो बाउ ओए फेरि मेरो बाउलाई गाली गरे अरू जे पनि सहन सक्छु मेरो बाउ आमालाई गाली गरेर सहन सक्दिन नि म ल कुरो यति हो नि यति न उति अब आइन्द रक्सी पिएर घर आयो भने म त लाग्छु माइतीतिर हुन्छ हुन्छ त्यति गरिदेऊ न गाली मलाई पनि आनन्द हुन्छ अब दिदीले त धम्काएको मात्रै हो उसको माइतीले म यहीँ छु कहाँ जान्छ र माइत कान्छ मातेर सबै कुरो मलाई थाहा छ तैँले भनिराख्नु पर्दैन बरु तँ चाहिँ जान कहाँ जानु र भिनाजु कान समातेर रत्नो पार रत्नो पार्क माने अर्को मुकुन दिएछ त्योसँग यसो साँडगाड गर्नु साथीसँग बनाउनु अनि उसले खोकेको बेला त चुप लाग्नु तैँले खोकेको बेला ऊ चुप लाग्छ तँलाई पनि फाइदा हुन्छ अरे बेला बेलामा त्यो युट्युब सुट्युबमा के जाति भनेर त्यो मुकुन्दे पनि भाइरलमा आएछ त पनि आउला नि नाम मिलिहालेछ मुकुन्दे लु लु धेरै हेपेर नबोला मेरो माइतीलाई खुरुक्क न खाना हसुरेर जाऊ अफिसतिर यति गर्दिनु न मेरो भिनाजु कान समातेर दिदी हाम्रो भिनाजु घर कुरा हुँदाखेरि त यत्रो फुर्ती छ भने साँच्चै घर मालिक भयो भने त छोइसक्नु हुँदैन होला है कान समातेर अरे शिव यी दुईटा सालो भिनाजु त भेट्यो कि कुकुर बिरालो जस्तो न्यान न्यान गरेछ बस्या छ कुरा यति हो नि त भित्र जाऊ